खाजा हेर्न आएको छु। साथमा पानी भर्न आएको समुद्रमा। जेएनजीको आन्दोलन खैरी दौडी जस्तो भयो। हेलो गाइस, हामीहरू बुसानमा खाजा हेर्न आएको छौँ। यहाँ हाम्रो कहाँ गयो त्यो मुजी फेरि भाइरल भयो। यो कोरियाको बुसान होइन, बुसान। यहाँबाट हेरेर 5 नम्बर गरेको त लोकेसन यो 5 नम्बर त नि यो हामी भएको यहीँकै 5 नम्बर यही त नि निस्केको ठिक ठाउँमा आइयो। साथीहरू नयाँ एरिया नयाँ भएर चुसो अलि थाहा भएन राम्रो। यही देखाएको नि म्याप एक्जेक्ट 5 छ त्यो पछाडि के हो नि जाम ल पारे पानी पिउनुपर्छ क्या। खै ऊ अभिसा भइसक्यो। यही माटमा होला नि त पानी जाने खै कहाँ बस्न सख्त मनाइ छ। टिकटक बनाउँदैछन् केटाहरूले, भतिजहरूले। अब पुस्तकमा सबैलाई हामी यो कुन ठाउँ थाहा छौँ हामी अहिले रमाइलो भइरहेको छ। कार चल्छ ल के को भिड हो फेरि यहाँ। ओ ल ठिक छ। यही हो भाइ रमाइलो भनेको, खाजा भनेको। के हेर्नु भएको ठिक छ नि। कता जाने हामी पौडी नि हो र उता अहिले त मिल्छ, जाडो छ होला नि। जेएनजीको आन्दोलन खैरी दौडी जस्तो भएको भिडियो दौडनु पर्ने। काका केही भन्नुहुन्छ कि? हेलो क्यामेरा
अब बुसान फादामा धेरै पछि त्यो Xiaomi 70 Pro Max को चाहिँ पछाडिपट्टि क्या क्यामेरा देखिने त्यति स्क्रिन के सानो यहाँ सिसा छ क्या यहाँ पो रहेछ त्यो टेक्नोलोजी हामी चाहिँ साथीहरू पानी सकेर यहाँ पानी भर्न आएको छौँ समुद्रमा बोतलमा पानी सकेर यस्तो छ हामी समुद्रमा जहिले के अरे पानी यहाँबाट लैजान्छ होइन पानी पिउने नै समुद्रको हाम्रो भाडा सकिएर पानी भर्न आएको भाइको नाम के गरे यसो परिचय पहिला दिपिन दाइलाई पनि यो भिडियो हेर्नु हो यो देखाइदियो यो घरमा हामी यो पछाडिपट्टि गोर्खादेखि आउनु भएको छ है दिपिन दाइ हुँदा माछा खाएको हामीले पछाडि माछा खाइयो खाइयो होइन जमानामा यो चाहिँ वेलकम टु तपाईँको यहाँबाट नाम के अरे मेरो निर्मल गहतराज युट्युब च्यानल यहीको युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ अरू अनि भाइ पनि के आज पानी भर्न आउनु भएको समुद्रतिर दाइको यहाँ साथमा पानी भर्न आएको समुद्रमा यति नै पानी भाडा छ त बोतल खै त अनि बोतलले टोपीमा भर्ने हो ठिक छ ल यही हो बुसानको हेउन्दे फादा भन्ने अब मान्छे फर्स्ट टाइम अनि यो जहाज चढ्ने चाहिँ यहीँबाट हो क्या भित्र यहाँ टिकट काउन्टर छ अनि टिकट काटेर अनि कहाँ त्यो टापु छ नि त्यो टापु हो त्यो टापुमा पुऱ्याएर फर्काएर ल्याउँछ क्या कस्तो राम्रो हो त्यहाँ टापु हो ठिकै छ मेरो टिकटकमा छ क्या त्यसको भिडियो मैले गएछु नि भ्याइसकेँ मिल्छ त्यहाँ त्यता भन्दा त उता रमाइलो छ रमाइलो है त्यो त मान्छे नि धेरै गाडी आएर ल छोडिदिउँ त कता जानु लाग्यो हामी अहिले खै कता हो कता हो त्यसै हिँडिछन् पुरै यता जानु नबरु होइन त्यो मान्छेहरू पनि टन्ने हामी फोटो खिच्ने ठाउँ त यता छ फोटो साइडमा चाहिँ दामी छ होटल यो फादाको समुद्रको छेउमा माटोहरू यहाँ फोहोर फाल्ने रहेछ
भाइहरू कस्तो लागिरहेछ त नि? ठिक छ? रमाइलो भएको छ? ल ल म भिडियो खिचेछु, मलाई युट्युब च्यानलमा सब्सक्राइब गर्ने, लाइक गर्ने, सेयर गर्ने होइन, सबै थुक गर्ने। सब्सक्राइबर कहाँ छ त अनि? निर्मल गहतराज युट्युब च्यानल। हाम्रो भतिज यता सागर। कस्तो लागिरहेको छ सागर? एकदम रमाइलो लागेको छ काकुहरूसँग घुम्न पाउँदा। यो हिउँदे खाँदा रोमाञ्चक दृश्य हेर्दै काकुसँग एकदम रमाइलो लागिरहेको छ। तपाईँहरू पनि आउनु होला घुम्न होइन, घुम्नको लागि। ल फोटो सेसन हुँदैछ होइन त यहाँ? साथीहरू खोइ त हाम्रो यहाँ बाजेले चाहिँ सरसफाइ गरेछ। यस्तो हुन्छ सरसफाइ। टक्क आफ्नो फोटो खिच्न लागेको ठाउँमा खुट्टामा रहेछ मुनि। माथि चाहिँ यहाँ दुईजना साथीहरू मेरो कहाँ यो ठाउँमा चाहिँ विदेशीहरू पनि धेरै बाक्लै उपस्थिति रहेछ। कोही फेरि यहाँ दौडिँदैछन्, फेरि एक्सर्साइज होला। यहाँ चाहिँ टापु छ फेरि बिचमा।
ढुँढु हमको सब रहती कोई नदियों से गोते लगाता मौसम फिरता था कहाँ गए साथीहरू हराए 요즘은 그런 거 하세요? 왜? 안갈 거야 이거? 어머니는 와봤다고. 할머니 무섭대. 아빠 우리 나무선이 걷자. 나무길이 안 꺼져 않았죠? 여기는 아니네. 저기만 있습니까? 신기하죠? यो चाहिँ के बनाएको रहेछ आधा समुद्रमाथि I was halfway. No way. मेरो साथीहरू बल्ल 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 भेटेँ मैले एक्लै हुर्केर हावाको बेगसँगै हो म चाहिँ यता भिडियो पनि खिच्दैछु उहाँ चाहिँ मेरो फोटो खिच्दै हुनुहुन्छ यो अन्त लाइन कस्तो लाग्यो त्यो तपाईँलाई यो ठाउँ यो ठाउँको कस्तो लाग्यो सुन्दर अनि हिँडेको त यार फर्किन्छ नि खाजा पनि खाजा पनि जापान कहाँ देखिन्छ जापान त्यो डाँडा जापान मलाई आउट गरिदियो केटाहरूले फोटोमा ल केही भन्नु न दुई शब्द हो फेरि ड्युटीमा तिमीलाई निद लागेछ है यहाँ आउँदाखेरि
फोटो खिचिदिनु ल फोटो खिच्दै आइज अरे आइफोन उता आइफोनबाट राम्रो भाइको ल यहाँ पनि निकाल्छ कान्छ आइदैन अगाडि आइदिनु अगाडि मेरो कपाल चाहिँ किन बिग्रियो फोटो सुटिङ गर्न लागेको नेता तपाईँ नेतै हो नि मान्छे त के भयो ठिक छ नि फोटोसुट राम्रो भइरहेछ नि भाइहरूको बस गऱ्यो ठाकुर ब्याट्री खत्तम कर्कै जोडोगी क्या भन्नु होइन काका बस गऱ्यो ठाकुर सकेन फोटो सेसन लास्ट कुन मोडमा गरे
राम्रो आयो भने चाहिँ मक्क हो अरूको आयो भने झन् खुसी फेरि अरूको हामी अहिले कोरियाको महान पर्व छुसकको सुरुवातमा दाजुभाइ जम्का भेट भएका छौँ यसै कोरियाको छुसक तथा नेपालमा अहिले चलिरहेको विजय दशमी तथा दीपावली छठ पर्वको सबैमा धेरै धेरै शुभकामना धन्यवाद थ्याङ्क यू अनि यता केही 2 शब्द राख्ने शुभकामनाका 2 शब्द यता भाइहरूले पनि 2 शब्द केही शुभकामना शब्दहरू दिने हो कि के गर्यो छुसकको ह्याप्पी बर्थडे छुसकको ह्याप्पी बर्थडे ल अब हामी चाहिँ लाग्नुपर्छ